नमस्कार, सहारापाटी टिभीमा तपाईँहरूलाई स्वागत छ। हामी प्रत्येक दिन प्रत्येक घन्टा तातातो अपडेट लिएर आउनेछौँ। आज पनि तातातो अपडेट लिएर आइसकेका छौँ। आजको यो पहिलो अपडेट छ एमसिसी बारे। नेकपामा आज निर्णायक बैठक हुँदैछ। नेकपाभित्र परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीमाथि तिनवटा आशंका जन्मिएका छन्। प्रदीप कुमार ग्यावालीले एमसिसीलाई अनुमोदन गर्ने सङ्केत दिएका छन्। उनी जुन एमसिसीलाई अनुमोदन गर्न हुन्छ कि हुँदैन भनेर नेकपाभित्रबाट झलनाथ खनाल नेतृत्वमा बनेको कार्यदलको एउटा सदस्य थिए। त्यसमा भीम रावल र परराष्ट्र मन्त्री प्रदीप ग्यावाली र झलनाथ खनाल थिए। र त्यो समितिले एमसिसी संशोधन बिना पारित गर्न सकिँदैन, यो इन्डो पेसिफिक अन्तर्गत जस्तै हो र यसले चाहिँ नेपालमा ठुलो महासङ्कट ल्याउन सक्छ भन्ने कुरा थियो। र यही विषयमा अहिले परराष्ट्र मन्त्रीले एउटा तिनवटा आशंका नेकपाभित्र जन्मिएको छ र आजको बैठकमा परराष्ट्र मन्त्रीमाथि यिनै तिनवटा आशंकावादीको चिरफार गरिने जनाइएको छ। र यही बैठकमा एमसिसी बारे परराष्ट्र मन्त्रीले चाहिँ वासिङटनमा भ्रमणमा गरेको चाहिँ सम्झौता के हो, त्यहाँ के कुरा भएका थिए र किन यो एमसिसी पारित गर्नको लागि केपी ओली सरकार लागि परेको छ, यिनै विषयमा रहेर आजको नेकपाको सचिवालय बैठक बस्ने जनाइएको छ। अमेरिकासँग गरिएको 50 करोड डलरको मिलेनियम च्यालेन्ज अपरेसन एमसिसी परियोजनाबारे छलफल गर्न सत्तारूढ नेकपाको सचिवालय बैठक आज बस्दैछ। कम्तीमा अहिलेका लागि एमसिसीबारे यो बैठक निर्णायक हुने ठानिएको छ। एमसिसी सम्झौता जुन महिनाभित्रै नेपालको संसदबाट अनुमोदन भइसक्नुपर्ने प्रावधानले गर्दा सरकार एकातिर दबावमा छ भने अर्कोतिर यो परियोजना अगाडि बढाउने कि नबढाउने भन्ने विवाद नेकपामा चुलिँदै गएको छ। एमसिसीका कतिपय प्रावधान सच्याएर मात्रै अनुमोदन गर्नुपर्छ भन्ने पछि बलियो बन्दै जाँदा प्रधानमन्त्री केपी शर्मा ओली सचिवालयमै रक्षात्मक बनेका छन्। त्यसैले COVID-19 को कारण समेत देखाएर संसदको अर्को अधिवेशनसम्मका लागि एमसिसीको एजेन्डा स्थगित हुने सम्भावना पनि तीव्र रूपमा बढेको छ। एमसिसी सम्झौता संसदबाट अनुमोदन गर्ने कि नगर्ने भन्ने विवाद चुलिँदै जाँदा परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीको भूमिकाप्रति सत्तारूढ नेकपाका नेताहरूले गम्भीर प्रश्न उठाउन थालेका छन्। अहिलेसम्म मुख्य गरी एमसिसीबारे अध्ययन गर्न बनेको नेकपाको कार्यदल र अनौपचारिक भेटघाटमा ग्यावालीमाथि उठेको प्रश्न मङ्गलबार सचिवालय बैठकमै उठाउने तयारी गरेको एक पक्षले जानकारी दिएको छ। ग्यावालीको कतिपय भूमिकाका कारणले गर्दा नेकपाभित्र एमसिसीमाथि आशंका झन बढेको र अबको यो परियोजना पारित नहुने दिशा तिर अघि बढेको केही नेताहरूको बुझाइ रहेको छ। नेकपाका वरिष्ठ नेता झलनाथ खनालको नेतृत्वमा भीम रावल र आफै सदस्य रहेको कार्यदलले प्रतिवेदन तयार गर्दा मन्त्री ग्यावालीले 15 बुँदे असहमति राखेका छन्। त्यो असहमतिले खनाल र राहुलका धारणाहरूको खण्डन गरेर आफ्नो अडान स्थापित गर्न नसकेको गुनासो प्रधानमन्त्री ओली निकट नेताहरूले गर्न थालेका छन्। एमसिसीबारे परराष्ट्र मन्त्रीले हामीसँग जे भन्नुहुन्छ कार्यदलमा त्यही पनि भन्न सक्नु भइन्छ, प्रधानमन्त्री ओली निकट एक मन्त्री भन्छन्। उहाँको भूमिका तालुकवाला मन्त्रीका रूपमा कार्यदललाई कन्भिन्स गर्ने र आफ्नो एजेन्डा पारित गराउने भन्दा टिप्पणीकारमा सीमित भए जस्तो देखियो, ती मन्त्रीले भनेका छन्। परराष्ट्र मन्त्री ग्यावालीका तीन कदमले एमसिसी परियोजनाबारे पार्टीमा आशंका झन बढेको नेकपाका नेताहरूको बुझाइरहेको छ। पहिलो आशंका छ मुख्य सम्झौता लुकाइएको आशंका। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले मुख्य सम्झौता लुकाएको आशंका नेकपाभित्र गरिएको छ। अमेरिकी विदेश मन्त्री माइक पेम्पोको निमन्त्रणामा सन् 2018 को डिसेम्बरमा मन्त्री ग्यावाली वासिङटन पुगेका थिए। अमेरिकाले 17 वर्षपछि नेपालको परराष्ट्र मन्त्रीको भ्रमण गराएको भन्दै जसको बारेमा निकै चर्चा भयो। त्यही भ्रमणका बेला नेपाल र अमेरिका परराष्ट्र मन्त्रीबीच एमसिसी परियोजनाबारे गोप्य सम्झौता भएको आशंका नेकपामा अहिले व्याप्त रहेको छ। कार्यदलका एक नेताका अनुसार सम्झौताबारे सुईको पाएर मन्त्री ग्यावालीसँग सोधपुछ गरेको थियो जसलाई उनले अस्वीकार गरेनन्। तर कार्यदलले आग्रह गर्दा पनि उनले सम्झौताको प्रति भने उपलब्ध गराएका छैनन्। कतिपय कता कहिले कता परेछ, कहिले मसँग रहन्छ भन्दै उहाँले सम्झौताको प्रति कार्यदललाई उपलब्ध गराउनु भएन। कार्यदलको ब्रिफिङ सुनेका नेकपाका एक नेता भन्छन् अरू सबै दस्तावेज कार्यदलसँग आइपुगेको छ, त्यो सम्झौता चाहिँ अझै आइसकेको छैन। मन्त्री ग्यावालीले यसअघि एक अन्तर्वार्तामा आफ्नो भ्रमणको बेला अमेरिकासँग छुट्टै त्यस्तो सम्झौता नभएको बताएका थिए। नेकपाका केही नेताहरूले भने लिखित सम्झौता नभएर मौखिक सहमति भएको हुन सक्ने बताएका छन्। प्रतिवेदनमा अध्ययनको सीमाहरूबारे उल्लेख गर्दा नेपाल र अमेरिकाबीच भएको समझदारी सम्झौता बारम्बार आग्रह गर्दा पनि उपलब्ध नभएको जानकारहरूले नेकपा कार्यदलले चाहिँ सम्झौता नै भएको निष्कर्ष निकालेको प्रश्न हुन्छ। कार्यदलका नेताहरूले यसबारे अरू नेताहरूलाई जानकारी गराएपछि मन्त्री ग्यावाली थप शङ्खाको घेराभित्र
परेको देखिन्छ। परराष्ट्र मन्त्रीले कि सम्झौता भएकै छैन भनेर प्रश्नसँग भन्न सक्नु पर्यो। नेकपा सचिवालयका एक नेता भन्छन् सम्झौता भएको हो भने कार्यदललाई त्यो दिन किन आनाकानी गर्ने। दोस्रो नम्बरको आशंका छ वाशिङटन पुगेर आइपिएस स्वीकार गरेको। अमेरिकाले अगाडि सारेको इन्डो पेसिफिक स्ट्रेटेजी आइपिएस चीन लगायतका देशहरूलाई घेर्ने उद्देश्यले ल्याएको मानिन्छ। बढ्दो चिनिया प्रभाव रोक्न खुल्ल पारदर्शी र स्वतन्त्र इन्डो पेसिफिकलाई प्रबन्ध गर्ने भन्ने राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2017 अघि सारेको यो कार्यक्रम मार्फत अमेरिकाले आफ्नो सैनिक गठबन्धन बनाउने लक्ष्य अघि सारेको छ। असंलग्न परराष्ट्र मन्त्री नीति र पञ्चशीलका सिद्धान्तमा विश्वास गर्ने नेपालले त्यस्तो सैन्य गठबन्धन स्वीकार गर्ने अवस्था छैन। संवेदनशील भू राजनीतिक अवस्थामा रहेको नेपाल कहिले कुनै किसिमको सैनिक गठबन्धनमा सहभागी भएको छैन। अहिले नेकपामा भने परराष्ट्र मन्त्री ग्यावलीले वाशिङटन पुगेको बेला आइपिएस स्वीकार गरेको अर्थ लगाइएको छ। आइपिएससँग एमसिसीको प्रत्यक्ष सम्बन्ध नरहे पनि मन्त्री ग्यावलीको भ्रमणपछि अमेरिकी विदेश मन्त्रालयले जारी गरेको वक्तव्यलाई चाहिँ नेताहरूले यति बेला गम्भीर रूपमा विश्लेषण गरेका छन्। मन्त्री ग्यावाली र अमेरिकी विदेश मन्त्री पेम्पियो बीच भेटवार्ता भएपछि अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता रोबर्ट पलाडियोनीले 18 डिसेम्बर 2018 जारी गरेको वक्तव्यमा प्रष्ट रूपमा नेपाललाई आइपिएससँग मुछिएको देखाइएको छ। त्यसै गरी वक्तव्यमा भनिएको छ दुई नेताले नेपालको 500 मिलियन डलरको मिलेनियम च्यालेन्ज कपरेसन कम्प्याट स्वतन्त्र खुला र समृद्ध इन्डो पेसिफिकका बारेमा नेपालको केन्द्रीय भूमिका र उत्तर कोरिया सहितका विश्व मामिलाहरूमा बारेमा छलफल गर्नुभयो। अमेरिकाले आफ्नो आइपिएस रणनीतिसँग नेपाललाई जोडेर औपचारिक वक्तव्य जारी गर्दा नेपालले त्यसको खण्डन नगर्नु भनेको उनको भनाई स्वीकार गरेको मानिन्छ। वाशिङटनमा दुई पक्षबीच आइपिएसबारे छलफल हुनु र अमेरिकाले औपचारिक वक्तव्य निकाल्दा नेपालले कुनै प्रतिक्रिया नजनाउनुले मन्त्री ग्यावलीले त्यसलाई स्वीकार गरेको अर्थ लगाइएको छ। यदि परराष्ट्र मन्त्रीले वाशिङटनमा आइपिएस स्वीकार गर्नु भएको होइन भने अमेरिकाले वक्तव्य निकाल्दा किन खण्डन गर्नु भएन। नेकपाका ती नेताले प्रश्न गर्छन् खण्डन नगर्नुको अर्थ स्वीकार गरेको भन्ने लाग्छ, यति कुरा कसले बुझेको छैन र। त्यस्तै तेस्रो गम्भीर आरोप छ अमेरिकाले भन्दा बढी अमेरिकाको वकालत परराष्ट्र मन्त्री ग्यावलीले गर्ने गरेका छन्। परराष्ट्र मन्त्री ग्यावलीले कतिपय मामिलामा अमेरिकी भन्दा बढी अमेरिकाको वकालत गर्ने गरेको आरोप पनि नेकपाभित्र लागेको छ। एमसिसी संसदबाट अनुमोदन गर्न त्यसका केही प्रावधानहरू सच्याउनु पर्ने भन्दै कार्यदलले अमेरिकासँग त्यसबारे छलफल गर्न सुझाव दिएको छ। एमसिसीबारे प्रश्न उठाउने नेकपाका नेताहरूले पनि संसदबाट यो परियोजना अनुमोदन गर्न हुँदैन भनेका छैनन्। केही प्रावधान सच्याएर मात्र एमसिसी संसदमा लैजानुपर्ने उनीहरूको अडान छ। अमेरिकासँग आधिकारिक रूपमा वार्ता गर्ने ठाउँमा बसेका मन्त्री ग्यावाली भने त्यसका लागि तयार नदेखिँदा थप आशंका जन्मिएको नेताहरूको निक्रुल रहेको छ। अस्पष्ट रहेका र नेपाली पक्षले प्रश्न उठाएका कतिपय कुरा प्रश्न पार्न अमेरिका तयार रहेको जानकारी हामीले पाएका छौँ। नेकपाका अर्का एक नेता भन्छन् अमेरिकी दूतावासले एमसिसीबारे 10 बुँदे स्पष्टीकरण नै सार्वजनिक गरेको छ र लिखित रूपमा त्यो नेपाल सरकारलाई बुझाउन तयार रहेको बताउँदै आएको छ। आश्चर्यको कुरा के छ भने मन्त्री ग्यावाली चाहिँ एमसिसीका बुदाहरू संशोधन गर्न तयार देखिनुहुन्न। एमसिसीका बुदाहरू संशोधन गर्नु भन्ने कुरा निकाल्न साथ मन्त्री ग्यावलीले अमेरिकाले मान्दैन भन्दै गरेको भन्दै नेताहरूले आश्चर्य जनाउने गरेका छन्। यसरी मन्त्री परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावलीले एमसिसीलाई अनुमोदन गर्न र अमेरिकाको पक्षमा उनी लागेका छन् र एमसिसीले गर्दा नेपालमा कतै इराक इरान जस्तै अवस्था हुने हो कि भन्ने आशंका पनि पैदा भएको छ। र नेकपाभित्रै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पक्ष अथवा पूर्व माओवादीका नेताहरू भने एमसिसीलाई अहिले तत्कालको जस्ताको तस्तै पारित गर्नु हुँदैन, यसले नेपालको सार्वभौमिकता स्वतन्त्रता राष्ट्रियतामाथि हनन गर्छ र इन्डो पेसिफिकसँग यो जोडिएको छ भने यो मान्ने हुँदैन भनेर अध्यक्ष कमरेड प्रचण्डले भनिसकेको अवस्था छ। यसले गर्दा केपी ओली दबाबमा छन् र एमसिसीलाई कुनै पनि हालतमा पास गर्ने भनेर एमसिसीसँग केपी ओली र प्रचण्डबीच बार्गेनिङ चलेको र केपी ओलीले एमसिसी पास गर्ने सहमतिका आधारमा सभामुखमा अग्निप्रसाद सापकोटालाई चाहिँ नियुक्ति गरेको चयन गर्न स्वीकार गरेको भन्ने कुरा पनि चर्चामा मिडियाहरूमा आइरहेका छन्। यसले गर्दा नेपालमा यो एमसिसी ल्याउन हुन्छ कि हुँदैन भन्ने कुरा छ र एमसिसीका पक्षमा मधेसीवादी दलहरू पनि छन् भने प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि एमसिसी नेपालमा
ल्याउनु पर्छ एमसीसीको सहयोग ल्याउनु पर्छ भन्ने अडानमा छ र उसले सरकारलाई सहयोग गर्ने बताइरहेको छ तर नेकपा भित्रै पूर्व माओवादी पक्षहरू एमसीसीको विरोधमा छन् एमसीसीले नेपालको राष्ट्रियता स्वाधीनता र राष्ट्रिय अखण्डतामाथि आँच पुर्याउने भन्दै उनीहरूले विरोध जनाएका छन् र एमसीसी पारित गरे पनि एमसीसीभित्र रहेका केही कुराहरूलाई तथ्यहरूलाई त्यहाँ भएका कुराहरूलाई परिमार्जन गरेर मात्रै गर्ने भन्ने कुरा अगाडि बढाएका छन् र यसमा सबैभन्दा बढी नेकपाका नेता भीम रावल यसलाई विरोधमा उत्रिएका छन् उनले प्रमाणका साथ केपी ओली सरकारलाई यो एमसिसी इन्डो पेसिफिक अन्तर्गत रहेको छ र यसले नेपाललाई घेर्ने र चिनलाई घेर्ने रणनीति अन्तर्गत रहेको छ र यो पास गरे नेपाल पनि इरान र इराक जस्तै अमेरिकी सेनाहरूले नेपालमा पनि बुट बजार्ने छन् भन्ने सङ्केत उनले गरेका छन् यसले गर्दा आजको बैठकमा यसबारेमा गहन छलफल हुने सङ्केत देखिएको छ यो एमसिसी भिडियोको अपडेट यति नै तपाईँहरू पनि सहारा पार्टी टिभी हेर्दै गर्नुहोला नमस्कार।